आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईँहरू सबैजनालाई। मित्रहरू, आज पनि मैले एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु, उमेर सम्बन्धी समस्या भाग एक, एज प्रब्लम्स पार्ट वान। एज प्रब्लम भनेको अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु हो लोकसेवा आइक्यू र विभिन्न कम्पिटेटिभ इक्जामहरूका लागि। मित्रहरू, आजको यो विषयवस्तु एकदमै महत्त्वपूर्ण छ, सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र तपाईँलाई यो हिसाब अत्यन्तै सजिलो लाग्नेछ। हामीले सरल तरिकाले गर्नेछौँ यो लोकसेवा आइक्यू अथवा कुनै पनि म्याथमेटिक्सलाई सरल तरिकाले गर्नुपर्छ भन्ने हाम्रो इच्छा र चाहना हो र त्यही अनुरूप तपाईँलाई पनि सरल तरिकाले यो हिसाब गर्नुपर्छ भन्ने मान्यता मेरो छ। तपाईँले पनि त्यही तरिकाले गर्नुपर्छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिहाल्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। र मित्रहरू, यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। मित्रहरू, आजको यो विषयवस्तु सुरु गरिहालौँ। ए र बीको हालको उमेरको अनुपात 2:3 छ र उनीहरूको उमेरको योग 90 छ भने ए र बीको हालको उमेर कति होला? अब यस्तो योगफल दिएको अवस्थामा हामीले जहिले पनि योगफललाई अगाडि लेखौँ, 90 यसरी लेखौँ र यसरी एको र बीको धर्का तानौँ। एको 2 छ अनुपात, बीको 3 छ, हामीले 2+3 जोडेर पनि लेखौँ, 5 हो र यो सजिलो तरिकाले गरौँ। 90 × 2/5 र 90 × 3/5 तपाईँले गरिहाल्नुहोस् त। र 5 × 18 = 36 5 × 18 = 54 ए र बीको हालको उमेर एको 36 र बीको 54 भयो। अब दोस्रो हिसाबमा जाउँ, दोस्रो क्वेसनलाई पढौँ। ए र बीको हालको उमेरको अनुपात 5:6 छ। 6 वर्ष पहिला उनीहरूको उमेरको अनुपात 4:5 थियो भने ए र बीको हालको उमेर कति छ? हालको उमेर सोधेको छ र दुईवटा कन्डिसनहरू दिएको छ, दुईवटा अनुपातहरू दिएको छ र दुईवटा अनुपात दिएर अनि यति वर्ष पहिला अथवा यति वर्ष अघि भन्यो भने कुरो एउटै हो, यसलाई गर्ने तरिका एउटै हुन्छ र यो हिसाबलाई गरौँ। र हालको अनुपात दिएको छ, हालको अनुपात लेखिहाल्नुहोस्, 5:6 लेख्नुहोस्। त्यसपछि 6 वर्ष पहिला भनेको 6 यहाँ लेख्नुहोस् र 4:5 यता लेखौँ र यसको डिफ्रेन्स निकालौँ। डिफ्रेन्स 1:1 छ, यो 5 × 4 = 1, 6 × 5 = 1। अब यसमा चाहिँ यो 6 ल्याइदिनुहोस् र यहाँ 1:1 भएको हुनाले यो 6 हालको उमेरको अनुपातलाई गुणन गर्नुभयो भने उनीहरूको हालको उमेर निस्कन्छ। 6×5=30 चाहिँ 1 भयो र बीको चाहिँ 6×6=36 वर्ष भयो, वर्ष पनि लेख्नुहोस्। र मित्रहरू, यति हो यसको कन्डिसन, यति हो। योभन्दा अर्को हिसाबमा हामीले योभन्दा अलि एडभान्स लेभलको सिक्छौँ र क्वेसन नम्बर 3 त्योतिर जाउँ। तेस्रो क्वेसन पढौँ। बाबुको हालको उमेर छोराको उमेरको 6 गुणा छ, 20 वर्षपछि बाबुको उमेर छोराको भन्दा दोब्बर हुनेछ भने बाबु र छोराको हालको उमेर कति छ? यहाँ चाहिँ यसरी सोधेको छ र यो क्वेसनमा तपाईँले देख्नुभएको छैन त्यो जुन अनुपात, तर यहाँ चाहिँ अनुपात लुकेर रहेको छ, यसलाई हामीले बुझ्न सक्यौँ भने सजिलो हुनेछ। यस्तो प्रकारको हिसाबमा पनि हामीले त्यही मेथडबाट जानेछौँ, अघिल्लो हिसाब जस्तै, तर यो हिसाबमा जुन अनुपातहरूको जुन डिफ्रेन्स छ त्यो चाहिँ डिफ्रेन्स फरक आउने गर्दछ र फरक आउँदाखेरि कसरी गर्ने भन्ने सम्बन्धमा हामीले यसमा कुरा गर्नेछौँ। 6 गुणा छ बाबुको, 6 गुणा छ, हेर्नुहोस्, 6 गुणा बाबुको छ भने छोराको 1 हुन्छ, बाबुको 6 र छोराको 1 हुन्छ र 20 वर्षपछि भनेको छ, यहाँ 20 वर्ष यहाँ राखौँ र बाबुको दोब्बर हुनेछ भनेको बाबुको 2 हुँदा छोराको 1 हुनेछ र यसको डिफ्रेन्स निकालौँ। डिफ्रेन्स निकाल्दा यसको कति भयो त? यसको 4 भयो, यसको 0 भयो, यो एउटै आएन, त्यसकारण यो एउटै नआएको हुनाले हामीले अब अर्को तरिका अप्नाउनुपर्छ। यो र यो बिचको डिफ्रेन्स, यो र यो बिचको डिफ्रेन्स गरेर एकले अर्कोलाई गुणन गरिदिनुपर्छ। यो र यो बिचको डिफ्रेन्स कति हो? 1, यो र यो बिचको डिफ्रेन्स 5, 5 यता गुणन गर्ने, 1 यता गुणन गर्ने गरेर यता राखिदिने र 1 गुणन गर्दा 6, 1, यसमा फरक परेन र 5 गर्दा 5×2=10 र 5×1=5। अब हेर्नु, यसको डिफ्रेन्स निकाल्नुहोस्, यसको 4 छ, यसको पनि 4 छ। अब यो बराबर,
यहाँ एक आएको भए हामीले बराबर केही गर्नु परेन, यो बराबर 20 हो र यहाँ 4 आएको हुनाले हामीले 20लाई भाग गरिदिनुपर्छ 4ले। हेर्नुहोस् 4 × 5 = 20। अब यसले हामीले यसले यसलाई गुणन गरिदियौँ भने हाम्रो एन्सर निस्किन्छ। हेर्नुहोस् 5 × 6 = 30, बाबुको उमेर, 5 × 1 = 5, छोराको उमेर, यति हो एन्सर। र मित्रहरू तपाईँलाई कस्तो लागेको छ यो हिसाब र तपाईँले कस्तो कसरी चाहिँ लिनुभएको छ त्यो हामीलाई कमेन्टमा लेख्नुहोला। र कस्तो लागेको छ, सजिलो लागेको छ भने अझै हामीले यस्ता भिडियोहरू लिएर आउनेछौँ र तपाईँले यही मेथडबाट गर्नुभयो भने तपाईँलाई सजिलो पनि हुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी निरन्तर रूपमा यस्तै भिडियोहरू लिएर आउनेछौँ, हरेक विषयवस्तुमा हामीले भिडियो ल्याउनेछौँ। आइक्यू र म्याथ सम्बन्धी जुनसुकै विषयवस्तु पनि तपाईँले सोध्नुहोस् अथवा तपाईँले जान्न मन लागेको कुरा हामीलाई निसङ्कोच बताउनुहोस्, हामीले त्यस सम्बन्धी विभिन्न भिडियोहरू लिएर तपाईँलाई पस्किनेछौँ। र मित्रहरू, यदि हाम्रो च्यानललाई मन पराउनु भएको छ भने यसका भिडियोहरू हेरिदिनुहोस् र विभिन्न खालका भिडियोहरू हेरेर हामीलाई कमेन्ट गर्नुहोला र कस्ता भिडियोहरू ल्याउनुपर्छ त्यो पनि हामीलाई बताउनुहोला र हामीलाई भएका कमजोरीहरू पनि बताइदिनुहोला, हामीले सुधार गर्न सकौँ र हाम्रो यात्रा सँगसँगै अगाडि बढ्नेछ। तपाईँ हामी सँगसँगै अगाडि बढौँ। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।